दर्शकवृन्द नमस्कार। नेपाल लाइभको बहसमा काङ्ग्रेसमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 24 देखि 26 गतेका लागि तोकिएको छ। 5औं पटक केन्द्रीय महाधिवेशनको कार्यतालिका परिमार्जन गरिएको हो र यो कार्यतालिकामा महाधिवेशन हुन्छ भन्नेमा धेरै नेताहरू विश्वस्त हुन थालेका छन्, काङ्ग्रेस कार्यकर्ता विश्वस्त हुन थालेका छन्। तोकिएकै समयमा महाधिवेशन भयो भने नेपाली काङ्ग्रेसको नीतिका साथै नेतृत्व पनि 26 गतेपछि परिवर्तित हुनेछ र नेपाली काङ्ग्रेसको पुनर्संरचनाको बहस यही बेला उठिरहेको छ। नेपाली काङ्ग्रेसको नीतिका साथै आधारभूत तहमा पनि पुनर्संरचनाको कुरा भइरहेको छ र यही विषयमा संवाद गर्नका लागि आज हामीसँग नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागका सचिव दिनेश थापा हुनुहुन्छ। उहाँसँग हामी प्रविधिका हिसाबले, सूचनाका हिसाबले, सञ्चारका हिसाबले नेपाली काङ्ग्रेस कसरी परिवर्तन हुँदैछ वा हुन थालेको छ, यही विषय वरिपरि रहेर बहस गर्नेछौँ। बहसमा यहाँलाई स्वागत छ। धन्यवाद टिभीजी। तपाईहरूको यो विभाग गठन भएपछि तपाईहरूले गरेका कामको एउटा समीक्षा गर्ने समयसम्म पनि आइपुगेछ। तपाईहरूले नेपाली काङ्ग्रेसको सूचनालाई, सञ्चारलाई र प्रविधिलाई व्यवस्थित गर्ने, नयाँ प्रविधिलाई पनि अपनाउने क्रममा के कति उपलब्धि हासिल गर्नुभयो अहिलेसम्म? धन्यवाद डिबीजी। हामीले नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचारको विभागको जिम्मेवारी पाएको लगभग 15 महिना हुँदैछ। हामीले यो 15 महिनाको बिचमा नेपाली काङ्ग्रेसलाई प्रविधि मैत्री बनाउनका लागि हामीले पहिलो बैठक सूचना सञ्चार तथा प्रचार विभागको पहिलो बैठक बस्यौँ र त्यसै बैठकबाट प्रविधि मैत्री काङ्ग्रेस हाम्रो अभियान भनेर सुरुवात गऱ्यौँ। अथवा नेपाली काङ्ग्रेसलाई प्रविधि मैत्री बनाउनका लागि अभियानको सुरुवात हामीले पहिलो बैठकको निर्णयबाट नै गऱ्यौँ। त्यसको कामको सुरुवात हामीले नेपाली काङ्ग्रेसको 1999 मा बनेको जुन वेबसाइट छ त्यो वेबसाइटलाई हामीले परिमार्जित गर्ने काम गऱ्यौँ। त्यो वेबसाइटलाई किन परिमार्जन गऱ्यौँ भन्दा त्यो त्यति बेलाको आवश्यकता अनुसार बनाइएको थियो, तर अहिले हामी डिजिटल क्षेत्रमा, आइटीको क्षेत्रमा धेरै कुरा परिवर्तन भइसकेका छन्, जसका कारणले नेपाली काङ्ग्रेसलाई डिजिटलाइज गराउनका लागि सबैभन्दा पहिला देखिने, विश्वभरिबाट देखिने त काङ्ग्रेसको वेबसाइट हो। त्यसलाई हामीले पहिलो पटक 1999 मा बनेपछि त्यसलाई रिकन्स्ट्रक्ट गर्ने काम गऱ्यौँ र अहिलेको प्रविधिसँग मेल खाने गरेर कमसेकम पार्टीका सबै गतिविधिहरूलाई समग्रमा वेबसाइटभित्रै अटाउन सकिन्छ। त्यसका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका गतिविधि मात्र होइन, नेपाली काङ्ग्रेसका 77 वटा जिल्ला छन्, ती 77 वटा जिल्ला कार्य समितिहरूको गतिविधिहरूलाई पनि हामीले त्यही एउटै हाउसभित्र इन्ट्री गर्न खोजिरहेका छौँ। भनेपछि अहिले हामीले विभिन्न सब डोमेनहरू क्रिएट गरेर 77 जिल्लाका गतिविधिलाई पनि त्यहीँ राख्दैछौँ। हामीसँग 35 वटा जनसम्पर्क समिति छन्, ती जनसम्पर्क समितिका गतिविधिलाई पनि त्यही वेबसाइटसँग जोड्दैछौँ। सँगसँगै नेपाली काङ्ग्रेसका 13 वटा भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरूको गतिविधिलाई पनि त्यहीँ जोड्दैछौँ, ताकि हामीले अहिले नेपाली काङ्ग्रेसको वेबसाइटमा तपाईँले हेर्नुभयो भने हामी नेपाली काङ्ग्रेसको मूल वेबसाइटमा जान्छौँ। त्यसपछि हामीलाई आवश्यक परेको भातृ सङ्गठन, शुभेच्छुक सङ्गठन अपडेट गर्न अझै कतिपय बाँकी छन्। सुरुवात गरेका छौँ होइन। अब यो सुरुवातले कमसेकम काङ्ग्रेसको वेबसाइट चाहिँ अरूको पार्टीको भन्दा फरक हुनेछ भन्ने कुरा देखाउनका लागि हामीले प्रयास गरेका छौँ। र अर्को कुरा चाहिँ काङ्ग्रेसका दस्तावेजहरू खोजी गर्नका लागि सबैभन्दा समस्या भयो भनेर धेरै पटक कुरा उठिरहेको थियो, धेरै साथीहरूको गुनासो पनि थियो। त्यसकारणले हामीले अहिले काङ्ग्रेसका डकुमेन्टहरू, महासमितिले पारित गरेका डकुमेन्ट, त्यस्तै गरेर नेपाली काङ्ग्रेससँग सम्बन्धित विभिन्न समयमा लेखिएका ग्रन्थहरू, तिनीहरूलाई पनि हामीले के गर्न खोजिरहेका छौँ भने डिजिटल लाइब्रेरी अन्तर्गत त्यहीँभित्र नै इन्क्लुड गर्न खोजिरहेका छौँ, ताकि हामीले चाहेको समयमा कसैले पनि पढ्न सकियोस्। र काङ्ग्रेसले विभिन्न घटनामा जारी गर्ने विज्ञप्तिहरू हरेक घटनासँग, हरेक परिवर्तनका कुराहरूसँग काङ्ग्रेस जोडिनुपर्छ। त्यसकारणले हामीले प्रत्येक घटनाहरूलाई पार्टीको आधिकारिक धारणा दिनका लागि सार्वजनिक गर्ने विज्ञप्तिहरूलाई पनि त्योसँग अन्तर्गत जोडेका छौँ। सँगै हामीले अर्को कुरा जोडेको कुरा, प्रविधि मैत्री अभियानलाई नै जोडेको कुरा के हो भने काङ्ग्रेसका विचारको बहस भएन, विचार प्रवाह गर्ने कुरा भएन, काङ्ग्रेसले त्यो कमजोर रह्यो भन्ने आरोप लाग्थ्यो। त्यसकारणले हामीले अहिले कमसेकम नेपाली काङ्ग्रेसको फेसबुक पेजबाट लाइभ छहारी संवाद पनि निरन्तर रूपमा चलाइरहेका छौँ। त्यो हामीले विभाग गठन हुनुभन्दा अगाडि नै साथीहरूको बिचमा नेपाली काङ्ग्रेस सूचना नेटवर्क भनेर हामीले सुरुवात गरेका थियौँ। त्यसलाई विभागले
गठन गरिसकेपछि त्यसलाई ओनरसिप लिएर त्यसलाई निरन्तर रूपमा अहिले अगाडि बढाइरहेका छौँ। डाक्टर सुरेश आचार्यको नेतृत्वमा त्यो काम भइरहेको छ। अनि यो प्रविधिका जति पनि काम भइरहेछन् फेरि इन्जिनियर दिपेश विष्टको नेतृत्वमा भइरहेछ। हामीले त्यहीँभित्र विभागीय विभिन्न समितिहरू बनेका छन्। त्यसले समग्रमा नेपाली काङ्ग्रेसलाई प्रविधि मैत्री बनाउनका लागि निरन्तर रूपमा काम चाहिँ गरिरहेको छ। नेपाली काङ्ग्रेससँग नयाँ पुस्ताका अहिले कार्यकर्ताहरू पनि जोडिएका छन्। पछिल्लो वडाको पालिकाको अधिवेशन हेर्ने हो भने त्यहाँ धेरै नेतृत्व तहमा पनि युवा पुस्ता छ जो प्रविधिलाई एकदमै आत्मसात गरिरहेको छ, प्रविधिलाई एकदमै आफ्नो हतियार बनाइरहेको छ। त्यो समूह पार्टीमा प्रवेश गर्दै गर्दा नेपाली काङ्ग्रेस पनि प्रविधि मैत्री हुनुपर्ने र जुन तहको फड्को मारि नै सक्नुपर्ने हो त्यो लेभलको फड्को मारेको छैन, त्यो लेभलमा तपाईँहरू पुग्नु भएको छैन भनेर आलोचना अहिले हिजो आज पनि हामी सुन्ने गरेका छौँ। जस्तो तपाईँले बनाएको भनेको भर्खरै भन्नुभयो वेबसाइट बन्यो, तर त्यहाँ दस्तावेज खुल्दैन, वेबसाइट खुल्दैन भन्ने गुनासो अहिले पनि साथीहरूले तपाईँहरूलाई पनि गर्नुभयो होला होइन, त्यो देखिन्छ पनि। यी चिजहरूमा हामी ढिलो सुरु गरेर हामी अलिकति समस्या भएको हो या पार्टीले नै तपाईँहरूलाई त्यो लेभलको प्राथमिकतामा दिएर बजेट लगायतका कुराहरूमा व्यवस्थापन नगरिदिँदाखेरि तपाईँहरूलाई यो समस्या सिर्जना भएको हो? अब पहिलो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा सोच हो। हजुर, हामीले सोच ठुलो राखेका छौँ काङ्ग्रेसलाई प्रविधि मैत्री बनाउनका लागि। अब कतिपय कुरामा काम गर्दै जाँदाखेरि कतिपय प्राविधिक समस्याका कारणले पनि भएका छन्। हजुर, हामीलाई चाहिने जुन यथेष्ट म्यान पावर आवश्यक थियो कतिपय कुरामा त्यो व्यवस्थापन भएन पनि होला, तर पनि हामी त्यसलाई जसरी हुन्छ व्यवस्थापन गर्दैछौँ। र कामको सुरुवात हामीले अहिले गऱ्यौँ भने कम्तीमा डेस्टिनेसनमा पुगिन्छ। हिजो त सुरुवात थिएन, कमसेकम हामीले सुरुवात गरेका छौँ। यो सुरुवात गरिसकेपछि स्वाभाविक रूपमा हामी पुगिहाल्छौँ। अब अहिले केही समस्याहरू छन्, मैले भने जस्तो कतिपय हामीले दस्तावेजहरू सङ्कलन गरिरहेका छौँ, कतिपयलाई अपलोड गर्दैछौँ। अब फेरि सँगसँगै यो महाधिवेशनको सबै क्रियाशील सदस्यता पनि त्यहीँ इन्ट्री गर्नुपर्ने के अरे चाहिँ, जसको कारणले गर्दाखेरि हाम्रो जनशक्ति चाहिँ त्यतातिर पनि व्यवस्थापन गर्नका लागि लाग्नु पर्यो। त्यस कारणले पनि कतिपय काम चाहिँ अलिकति ढिला भएको चाहिँ हो। त्यो कुरालाई त स्वीकार गर्नुपर्छ, किनभने कमजोरीलाई स्वीकार्नुपर्छ र कमजोरीलाई स्वीकारेर नै हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। र अहिले जुन नेपाली काङ्ग्रेसमा आएको जुन पुस्ता छ, तपाईँले कुरा उठाउनु भएको थियो, नेपाली काङ्ग्रेस को अहिलेको अधिवेशनबाट जति ठाउँमा वडा अधिवेशनहरू सम्पन्न भएका छन्, पालिका अधिवेशनसम्म सम्पन्न भएका छन् र केहीमा जिल्ला अधिवेशनसम्म सम्पन्न भए। 13वटा जिल्लामा हामीले जिल्ला अधिवेशन सम्पन्न गरिसकेका छौँ। यसले स्वाभाविक रूपमा नेतृत्वमा युवा उमेरका आधारमा भन्ने हो भने उमेरको युवा पुस्ताको नेतृत्वमा आउने चाहना धेरै रहेछ भन्ने कुरा यहीँबाट देखिसकेको छ। र अब हामी के गर्न खोज्दैछौँ भन्दा त्यही युवा पुस्ताले चाहेको काङ्ग्रेस बनाउन चाहिँ खोज्दैछौँ। हामीले कमसेकम प्रविधिको पार्टमा पार्टीको सूचनाहरूलाई सम्प्रेषण गर्ने कुरामा किनभने कुनै पनि विचारहरूको निर्माण गर्नका लागि त सूचना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि सूचना नै भएन भने विचारको निर्माण हुन सक्दैन। त्यस कारणले पनि कमसेकम हामीले पार्टीको तल्लो वडा तहसम्म बसेर काम गरिरहनुभएका साथीहरूलाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेका कामहरू, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरू र समसामयिक परिस्थितिमा पार्टीको आधिकारिक धारणाहरू हामीले हिजोको जस्तो खामबन्दी गरेर पठाउने जमाना त छैन। हामी अहिले एक क्लिकमा के गर्न सक्छौँ भन्दा देशैभरिका वडाहरूमा हामीले पुर्याउन सक्छौँ। र त्यसलाई अझ हामीले यो एनसी विन भनेर गठन गरेका छौँ। र यो एनसी विनबाट चाहिँ के गर्न खोज्दैछौँ भने त्यो हाम्रा पार्टीका नाममा सञ्चालन भएका विभिन्न फेसबुकहरूलाई हामी पार्टीको केन्द्रसँग जोड्दैछौँ, ताकि हाम्रो सूचनाहरू हामीले चाहेको पार्टीका आधिकारिक सूचनाहरूलाई तुरुन्तै सम्प्रेषण गर्न सकियोस् भनेर त्यो सामाजिक सञ्जालहरूमा पनि हाम्रो गतिविधिहरूलाई चाहिँ अगाडि बढाइरहेका चाहिँ छौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। हामीले सूचना प्रविधिको कुरा गर्दाखेरि धेरै देशहरूमा र नेपालमै पनि पछिल्ला दिनहरूमा सामाजिक सञ्जालहरू र यस्तै प्लेटफर्महरूको महत्त्वपूर्ण भूमिका कहाँ पनि छ भने पार्टीका गतिविधि थाहा पाउनका लागि मात्रै होइन, पार्टीको चुनावको हारजितका लागि पनि प्रचारको माध्यम पनि त्यो बन्न थालेका छन् र त्यो प्रभावशाली प्रचार माध्यम बन्न थालेका छन्। त्यसका लागि पनि काङ्ग्रेसले वा अरू कुनै पार्टीले जुनैसुकै दलले पनि अब त्यहाँ केन्द्रित हुनुपर्ने अवस्था छ। हिजो जस्तो नारा जुलुस गरेर वा कुनै ठाउँमा ठुलो आमसभा गरेर मात्रै अब
पुग्छ जस्तो देखिँदैन। यस्तो अवस्थामा त्यसलाई प्राथमिकतामा राखेर तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ वा त्यो अहिले पनि प्राथमिकतामा पर्न सकेको छैन? होइन, एकदमै तपाईँले भन्नुभएको कुरालाई मैले अगाडि पनि थोरै जोडेँ। हजुर। जस्तो अहिलेको अवस्थामा हिजो जसरी हामी निर्वाचनको क्रममा निर्वाचनमा हामी मत माग्नका लागि गाउँ गाउँ जान्थ्यौँ। हजुर। ठुला आमसभाहरू गर्थ्यौँ र त्यहाँबाट पार्टीका धारणाहरू के अरे चाहिँ सार्वजनिक गरेर अनि आम नागरिकसँग हामीलाई जोड्ने काम गर्थ्यौँ। तर त्यो थोरै समय भयो, तर हामी यति धेरै परिवर्तन भइसक्यौँ नि। अहिले ठुला आमसभाहरू भन्दा पनि हामीले यो डिजिटल प्लेटफर्मलाई चाहिँ युज गर्नुपर्ने, सामाजिक सञ्जाललाई युज गर्नुपर्ने, त्यसको प्रयोगको माध्यमबाट हामी आम नागरिकसँग जोडिनुपर्ने अवस्था छ। हजुर। जस्तो हामी अहिले म पनि योभन्दा अगाडिको निर्वाचनमा हामी मत माग्न गयौँ, गाउँ गाउँमा घर दैलो गर्ने हुन्छ। अन्तिममा घर दैलो गर्न जाँदाखेरि सबै हामीले जुन जेनेरेसनलाई भेट्यौँ त्यहाँ हाम्रा आमा बुवाहरूलाई मात्र भेट्यौँ। त्यहाँ हामीसँगको मान्छे, हाम्रो उमेरको मान्छे र हामीभन्दा पछाडिको युवा जो के अरे चाहिँ तपाईँको अहिले 17-18 वर्षको युवा छ, उसले पहिलोपटक मत दिनका लागि, मतदान गर्नका लागि एकदम उत्साहित भएर बसेको छ। उसको अनुहार हामीले देख्दैनौँ। किन भन्दा ऊ भित्र बसिरहन्छ, घरभित्र बसिरहन्छ, ऊ मोबाइलमा व्यस्त हुन्छ, ऊ सामाजिक सञ्जालमा व्यस्त हुन्छ, ऊ वेबसाइटहरूमा सर्च गर्नका लागि व्यस्त हुन्छ, ऊ गुगलमा व्यस्त हुन्छ। हामीसँग त रहँदैन। हामीसँग नरहने भएको कारणले गर्दाखेरि हामीले अहिले के गर्न खोजिरहेछौँ भने कमसेकम हामीले ती सामाजिक सञ्जालहरूलाई हामीले के अरे चाहिँ व्यवस्थित गर्न सक्यौँ भने हामी त्यो आम नागरिकसँग, त्यो युवा पुस्तासँग पुग्न सक्छौँ। हामी यहीँ बसिरहेका छौँ, तर बाजुराको कुनै वडामा हामी पुग्न सक्छौँ, हामी इलामको कुनै वडामा पुग्न सक्छौँ, तर यहीँ बसेर पुग्न सक्छौँ नि त। तर त्यहीँ घर दैलो गर्दा पनि त्यो युवालाई हाम्रो पार्टीको नेतृत्वले, हाम्रो पार्टीमा रहेका साथीहरूले भेट्न सम्भव छैन भनेपछि अब त्यसलाई जोड्ने काम चाहिँ कसले गर्दैछ भन्दा प्रविधिले गर्दैछ। त्यसकारणले हाम्रो के अरे चाहिँ नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागको मुख्य उद्देश्य भनेकै त्यो युवा पुस्तालाई नै काङ्ग्रेससँग जोड्नु। त्यो जोड्नका लागि चाहिँ हामीले त्यसको के अरे चाहिँ नीतिगत रूपमा हामीले निर्णय गरिसकेका छौँ। व्यावहारिक रूपमा हामीले गर्नुपर्ने कामहरूलाई निरन्तरता दिइरहेका छौँ र त्यसै अन्तर्गत नै हामीले एनसी विन भनेर गठन गरेका हौँ, ताकि हामी सबै यी सामाजिक सञ्जालहरूको समग्रमा एउटा ठाउँमा राखेर त्यसलाई कन्ट्रोल पनि गर्नु पर्यो। किनभने हामीले फेरि सरपष्ट भयो भने त त्यसले पनि त राम्रो म्यासेज दिँदैन। त्यसलाई व्यवस्थित गर्नका लागि चाहिँ हामीले एनसी विन नै गठन गरेर गएका छौँ र यो हाम्रो विभाग रहँदाखेरि मात्र रहने होइन कि हाम्रो विभाग नरहँदाखेरि पनि, किनभने पार्टीको महाधिवेशनपछि त हामी रहँदैनौँ, जुन जिम्मेवारीमा छौँ त्यो जिम्मेवारीबाट हामी त मुक्त हुन्छौँ। तर सँगसँगै अब आउने के अरे चाहिँ पार्टीको सूचना सञ्चार तथा प्रचार विभागका लागि र नेपाली काङ्ग्रेसको नेतृत्वका लागि चाहिँ त्यो एनसी विन चाहिँ नेपाली काङ्ग्रेसको यो अहिलेको हाम्रो विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको सूचना सञ्चार तथा प्रचार विभागको उपहारको रूपमा चाहिँ हामी छोडेर जाँदैछौँ एनसी विनलाई। हजुर। सूचना प्रविधिकै कुरा गरिरहँदाखेरि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले जसले काम गरिराख्नु भएको छ, तपाईँहरूले महत्त्व पनि थाहा छ, तपाईँले त्यसमा काम पनि गरिराख्नु भएको छ र तपाईँ एउटा पछिल्लो जेनेरेसनको पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यसको महत्त्व अलिक बढी पनि थाहा छ, तपाईँ यसका लागि बढी संवेदनशील पनि हुनु होला। तपाईँकै तहमा नेपाली काङ्ग्रेसको मुख्य नेतृत्व जो 70भन्दा माथि छ, अझ 65भन्दा माथि छ, 60भन्दा माथि छ, जसले धेरै पछि आएर मात्रै यसको उपभोग गर्न पायो, उसलाई यसको महत्त्व अलिकति थाहा छैन, अलिकति कम थाहा छ र अलिअलि जान्न थालेको छ। उहाँहरूलाई पनि यसको महत्त्व छ, यसलाई प्राथमिकतामा राख्नुपर्छ र यसलाई हाम्रो पार्टी नयाँ पुस्तासँग जोड्नका लागि महत्त्वपूर्ण कडी बनाउनुपर्छ भनेर तपाईँहरूले त्यो खालको प्रभाव पार्न सक्नुभयो कि भएन? तपाईँले भन्नुभएको जस्तै प्रभाव पार्ने प्रयास जारी छ, निरन्तरता। हामीले निरन्तर रूपमा पार्टीको नेतृत्वलाई, तपाईँले भन्नुभएको पुस्तालाई हामीले सूचना प्रविधिका बारेमा, अहिले अपडेट भइरहेका कुराहरू, गतिविधिहरूका बारेमा पार्टीको केन्द्रीय समितिमा पनि हामीले कतिपय केन्द्रीय समितिको बैठकहरूमै गएर पनि हामीले उहाँहरूलाई जानकारी गराउने, हामीले जानेका कुराहरूलाई यसरी नेपाली काङ्ग्रेसले प्रविधिमा काम गर्नुपर्छ, यो प्रविधिमा हामीले अहिले गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ भन्ने कुरा उहाँहरूलाई बुझाउने काम चाहिँ हामीले गरिरहेका छौँ र त्यो गरेकै कारणले पनि हामी यहाँसम्म आइपुग्न सकेको हो। यदि उहाँहरूलाई कन्भिन्स गर्न सकिएन भने त स्वाभाविक रूपमा पार्टीको नेतृत्वमा त उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले पनि यो प्रविधिको आवश्यक छ, नेपाली काङ्ग्रेसलाई डिजिटलाइज गर्नै पर्छ, किनभने नेपाली काङ्ग्रेस आम नागरिकको पार्टी हो, जनताको पार्टी हो भन्ने बनाउनका लागि र सबैसँग पुग्नु त पऱ्यो नि त। युवा पुस्तासँग नि पुग्नु पऱ्यो, त्यो वृद्ध पुस्तासँग पनि पुग्नु पऱ्यो, हाम्रो आमा बुवासँग पनि पुग्नु पऱ्यो, हामीभन्दा पछाडिका भाइ बहिनीहरूसँग नि पुग्नु पऱ्यो भनेपछि यो सबैसँग पुग्नका लागि हामी सबै खालका के अरे चाहिँ संयन्त्रहरूलाई प्रयोग चाहिँ गर्दैछौँ र सूचना प्रविधिको कुरा चाहिँ यो प्रत्येक दिन परिवर्तन भइरहेको छ।
हजुर हामी पनि कतिपय कुरामा अपडेट नभएको हुनसक्छ, तर हामी त्यसलाई अपडेट गर्नका लागि हामीसँग रहेको प्रविधिका साथीहरू जो हुनुहुन्छ, इन्जिनियर साथीहरू हुनुहुन्छ, निरन्तर रूपमा उहाँहरूले पनि काम गरिरहनु भएको छ र पार्टीका आदरणीय नेताहरू पनि सबै अब प्रविधिको रूपमा के अरे चाहिँ नेपाली कङ्ग्रेसलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने कुरामा त सबै कन्भिन्स हुनुहुन्छ। पछिल्लो 2 वर्ष हामीले कोरोना काल बिहोऱ्यौँ, जहाँ भौतिक उपस्थिति, भौतिक भेटघाट एकदमै निषेधित थियो। त्यो बेला पनि पार्टीका गतिविधि निरन्तर दिनुपर्ने भयो, त्यति बेला पनि बैठक बस्नुपर्ने भयो, त्यो बेला प्रविधिको एकदमै उपयोग भयो। त्यो समयले पनि तपाईँलाई, नेताहरूलाई प्रविधिसँग जोड्नका लागि अलिकति सहज चाहिँ भयो होला। एकदमै यो पेन्डेमिक सिचुएसन जुन छ, यो पेन्डेमिक सिचुएसनले केही कुरा भएन भने नयाँ कुराको क्रिएसन हुने हो नि त। किनभने सामूहिक भेटघाट सम्भव भएन, सामूहिक छलफल सम्भव भएन, त्यसले प्रविधिको प्रयोग गर्नका लागि, जस्तो उदाहरणका लागि मैले भन्छु, हामी मध्ये धेरैलाई हामी जुम एप त पहिल्यै थियो, हामीले त्यसलाई प्रयोग गरेनौँ होइन। माइक्रोसफ्टका धेरै प्रोग्रामहरू थिए, त्यसलाई हामीले प्रयोग गरेनौँ, तर अहिले हामीले प्रयोग गर्न जान्यौँ, सिक्यौँ भनेपछि सङ्कटले हामीलाई नयाँ नयाँ कुरा सिकाउने पनि रहेछ। त्यस कारणले यो कोभिड कालमा हामीले ठ्याक्कै यो कोभिड काल सँगसँगै हामीले पार्टीको सूचना विभागको जिम्मेवारी सम्हाल्न पाउनु र सँगसँगै यो बुझाउनका लागि पनि हामीलाई कतिपय पार्टीकै लिडर्सहरूलाई हामीले अघि तपाईँले भन्नुभएको जस्तो धेरै उमेर समूहका हुनुहुन्छ, उहाँहरूलाई पनि बुझाउनका लागि गाह्रो हुन्थ्यो भने धेरै सहज चाहिँ भएको हो। यो सिचुएसनले पनि हामीलाई प्रविधिमा काम गर्नका लागि अलिकति मोटिभेसन पनि भयो। अनि पार्टीको लिडर्सहरूले पनि हामीलाई यो गर्दैछौँ भन्दाखेरि ठिक छ यो गर्नुहोस् न भन्ने खालको चाहिँ उहाँहरूबाट सदा सहायता पनि भयो। त्यस कारणले पनि हामी अगाडि बढ्न सक्यौँ। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। अहिले धेरै गतिविधि 14औं महाधिवेशनलाई केन्द्रमा राखेर भइरहेका छन्। त्यस कारणले गर्दाखेरि 14औं महाधिवेशनमा प्रविधिको प्रयोगबाट महाधिवेशन अलिकति चुस्त होस्, अलिकति गन्जागोलपूर्ण हुन्थ्यो पहिले भने, त्यसलाई अलिकति चुस्त बनाइदियोस् प्रविधिले भन्ने चाहना त नेतृत्वमा होला। तपाईँहरूले यो महाधिवेशनमा प्रविधिको उपयोग गरेर केही त्यस्तो नयाँ काम गर्दै हुनुहुन्छ? होइन, हामीले अहिले वास्तवमा नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनलाई नै लक्षित गरेर हामीले केही कामहरू अगाडि बढाएका थियौँ र योभन्दा अगाडि पनि मैले नेपाल लाइभमै बोल्दै गर्दाखेरि पनि भनेको थिएँ, ताकि हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन चाहिँ डिजिटल्ली गर्न सक्छौँ, हामी सक्षम छौँ भनेर बोलेका थियौँ। हामीले यो बिचमा गरेको काम पनि के हो भने हामीले अनलाइन भोटिङका लागि चाहिँ हाम्रोमा सम्भव भएन, तर हामीले डिजिटल भोटिङ गरेर भए पनि काङ्ग्रेसका अधिवेशनहरूलाई व्यवस्थित रूपले सम्पन्न गर्न सक्छौँ भन्ने कुराको गर्नका लागि चाहिँ हामीले मेहनत गरेका थियौँ र त्यही अनुसारको हाम्रो इन्जिनियर टिमले काम गर्यो। र त्यो गर्दाखेरि कमसेकम काङ्ग्रेसले यदि एकै ठाउँमा भेला भएर गर्न सक्ने अवस्था नरहँदाखेरि पनि काङ्ग्रेसको अधिवेशन रोकिँदैन, काङ्ग्रेसको महाधिवेशन रोकिँदैन भन्ने म्यासेज चाहिँ हामीले दिन सफल भयौँ। र हामीले त्यो प्रविधि पनि हामीले तयार गरिसकेका छौँ, ताकि हामी भोलि आजको 14औं महाधिवेशनमा हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ, 15औंमा प्रयोग गरौँला। हाम्रा भातृ सङ्गठन छन्, शुभेच्छुक सङ्गठनहरू छन्, अरू पार्टीका के अरे चाहिँ निकायहरू छन्, जिल्ला कार्यसमिति, प्रदेश छ। हामी जहीँ पनि कुनै पनि बेला हामीले डिजिटल भोटिङको माध्यमबाट चाहिँ अधिवेशनहरू टुङ्ग्याउन सक्ने अवस्था चाहिँ छ। त्यसका लागि चाहिँ त्यो प्रविधि तयार छ। अब त्यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले चाहेको बेलामा त्यसलाई अब प्रयोग गर्न सक्छ। यसपल्ट अस्तिसम्म कोरोनाको एकदमै बढ्दो बिक्री भएका कारणले गर्दाखेरि तपाईँहरूलाई डिजिटल माध्यमबाट वा अरू कुनै माध्यमबाट कसरी हुन्छ भोटिङ गर्ने व्यवस्था गर्नुहोस् भनेर तपाईँहरू त्यो काममा लामो समय लाग्नुभयो होइन। त्यसको प्रयोग त अब होला नहोला अहिलेको स्थिति हेरेर होला। तर अझ पनि भातृ सङ्गठनहरूका यी धेरै हुन्छ नि, नेपाली काङ्ग्रेस त यो नेपाली काङ्ग्रेसको यो एउटा मात्रै भएन, यसका त निरन्तर अरू सङ्गठनहरू छन्, अरू संस्थाहरू छन्, तिनीहरूको भइरहन्छ अधिवेशन। ती अधिवेशनमा यसको प्रयोग तुरुन्तै गर्न सकिने स्थिति छ कि छैन? छ। त्यसका लागि चाहिँ हामीले पूर्ण तयारीका साथ हामीले नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागको बैठक बसेर नै हामीले पार्टीलाई जानकारी गराइसकेका छौँ। नीतिगत रूपमै हामी पूर्ण रूपमा तयार छौँ। यदि काङ्ग्रेसको केन्द्रीय समितिले चाहँदाखेरि कुनै पनि भातृ सङ्गठनका, शुभेच्छुक सङ्गठनका वा अरू कुनै सङ्घ सङ्गठनका अधिवेशनहरूलाई डिजिटल्ली गर्नु पर्यो भने हामीले त्यो प्रविधिलाई चाहिँ तयार गरेर राखेका छौँ। पार्टीले निर्णय गर्ने बित्तिकै त्यो प्रविधिलाई प्रयोग गर्न सकिन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रविधिका विषयमा अहिलेसम्म संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। हामीसँग पार्टीका हिसाबले भन्दा, दलका हिसाबले भन्दा तपाईँ पनि एउटा दलमा कार्यरत हुनुहुन्छ र एउटा दलसँग प्रत्यक्ष संलग्न हुनुहुन्छ र हामीले गर्ने प्रश्नमा सधैँ दलहरूले, पार्टी नेतृत्वले, पार्टीले, अझ पार्टीका कार्यकर्ताले, पार्टीका नेताहरूले सूचनाका हिसाबमा चाहिँ सधैँ अपारदर्शी, सधैँ सूचनाका लागि हामीलाई चाहिँ बढी नै एक्सर्साइज गर्नुपर्ने अवस्था छ, जो सामान्य सूचना तपाईँहरूले दिनै पर्ने हुन्छ। तपाईँका कार्यकर्ताका लागि वा तपाईँका आम मतदाताका लागि त्यो जरुरी हुन्छ। त्यसका लागि अनुदार हुने यो प्रवृत्ति छ नि, त्यो प्रवृत्ति चाहिँ कहिले हट्ला, कसरी हट्ला जस्तो लाग्छ तपाईँलाई? होइन, अब हामी त्यो अनुदार भन्नुभयो जस्तो नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक पार्टीले गरेका निर्णयहरू हामीले सार्वजनिक गरेकै छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले गरेका हरेक निर्णयहरूलाई हामीले सार्वजनिक गरेर वेबसाइटमै राख्छौँ। होइन, पार्टीका के अरे चाहिँ कुनै पनि त्यस्ता के अरे चाहिँ निर्णयहरू जसलाई लुकाउनु पर्ने कुरा छैन, किनभने हामी लोकतन्त्रमा सबैभन्दा बलियो हुनुपर्ने नै सञ्चार क्षेत्र हो, सूचना हो। किनभने सूचनाको पहुँच हुनु पऱ्यो नि त लोकतन्त्र। लोकतन्त्र बलियो हुनका लागि पनि सूचना जरुरी छ। त्यस कारणले हामी लोकतान्त्रिक पार्टी भएको कारणले नेपाली काङ्ग्रेसले गरेका निर्णयहरू चाहिँ एकदमै, नेपाली काङ्ग्रेसले जारी गरेका विज्ञप्तिहरू पार्टीको वेबसाइटहरूमा यहाँहरूले हेर्न सक्नुहुन्छ। पार्टीले गरेका प्रत्येक केन्द्रीय समितिले गरेका निर्णयहरू, अब कहिलेकाहीँ बरु आरोप लाग्ने गर्छ भने यो निर्णय चाहिँ सार्वजनिक नगरिदिएको भए हुन्थ्यो पनि भन्नुहुन्छ, तर पनि हामीले पार्टीले गरेका निर्णयहरूलाई चाहिँ पारदर्शी ढङ्गबाट पार्टीको वेबसाइटमै राख्ने काम गरेका छौँ। यसले कमसेकम हामीले के गर्दैछौँ भन्ने कुराको जानकारी चाहिँ आम नागरिकलाई होस्। अब हामीले आम नागरिकै लागि काम गरिरहेका छौँ भने कतिपय कुरालाई लुकाउनु पर्ने जरुरी छैन। त्यस कारणले अब देखिएको होला कतिपय अवस्थामा तपाईँले भन्न खोज्नु भएको, इङ्गित गर्नुभएको थियो कुनै नेतासँग भेट्नुभयो, त्यो भेटको जानकारी भयो या भएन, त्यो फरक कुरा हुन्। तर पार्टीले गरेका आधिकारिक निर्णयहरू चाहिँ हामीले सार्वजनिक गरेकै छौँ। यो तपाईँहरूको कुरा भयो, त्यो देखिन्छ पनि। र तपाईँ पनि नेपाली काङ्ग्रेसको एउटा अहिले एउटा विभागमा हुनुहुन्छ, एउटा जिम्मेवारीमा हुनुहुन्छ र त्यो अनुसार पार्टीका लागि योगदान गरिराख्नु भएको छ। तर आगामी महाधिवेशन, 14औं महाधिवेशनले पार्टीको मुख्य नेतृत्व चयन गर्दैछ। त्यो नेतृत्व चयन हुँदै गर्दाखेरि त्यो नेतृत्व कस्तो आओस् भन्ने तपाईँको चाहना छ? एउटा काङ्ग्रेसको शुभेच्छुक मात्रै नभएर निरन्तर सक्रिय भएर काम गरिरहेको एउटा युवा के अरे नेताका हिसाबले तपाईँले चाहेको नेतृत्व कस्तो हो? नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट विचारसहितको नेतृत्व स्थापित होस् भन्ने चाहन्छु। हजुर, कुनै पनि नेतृत्वले सबैलाई, अब म यो उमेर समूह भनेर भनिनँ, मान्छे उमेर समूहका आधारमा, उसको उमेर समूहका आधारमा भन्दा पनि पार्टीको नेतृत्वमा पुग्नका लागि उसको क्रियाशीलता सबैभन्दा ठुलो कुरा हुन्छ। हजुर, अब मानिलिउँ म एउटा 20 वर्षको युवा, कुनै युवा हुनुहुन्छ, तर कुनै 70 वर्षको वृद्ध हुनुहुन्छ, तर गतिविधिका हिसाबले, क्रियाशीलताका हिसाबले उहाँ अगाडि हुनुहुन्छ भने स्वाभाविक रूपमा नेतृत्वमा डेमोक्रेटिक पार्टीमा उहाँ नै आउने हो। भनेको उमेर समूहका आधारमा पार्टीको नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने कुरालाई म चाहिँ मान्दिनँ। हजुर, उमेर समूह भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विचार हो एउटा, र अर्को भनेको क्रियाशीलता हो। यदि क्रियाशीलता त्यो अनुसारको उमेर अनुसार भन्दा पनि अझ अगाडि बढेर देखाउन सकिन्छ भने क्रियाशील हुनु पऱ्यो, पार्टीको सङ्गठन त निर्माण गरेको हुनु पऱ्यो। त्यो पार्टीको सङ्गठन निर्माण गर्न सक्ने एउटा सबल नेतृत्व, विचारसहितको नेतृत्व चाहिँ स्थापित होस् 14औं महाधिवेशनबाट। त्यसले समग्र नेपाली युवालाई, नेपाली कङ्ग्रेसका सदस्यहरूलाई ऊर्जा भर्ने काम गर्छ। र म जस्तै युवाहरूले चाहने नेतृत्व भनेको पनि गतिशील नेतृत्व हाम्रो चाहिँ के अरे चाहिँ चाहना हो, ताकि जसले नेपाली कङ्ग्रेसलाई समय अनुकूल आफूलाई परिवर्तन गर्दै, नेपाली कङ्ग्रेसको रूपान्तरण गर्दै, नेपाली कङ्ग्रेसलाई हिजो बिपी कोइरालाले स्थापना गर्नुभएको पार्टीसँग अहिलेको युवा पुस्तालाई जोडेर हजुर, समग्र नेपालको उन्नति प्रगति गर्नका लागि सक्षम नेतृत्व 14औं महाधिवेशनले निर्वाचित गरोस् भन्ने चाहना चाहिँ मेरो व्यक्तिगत चाहना हो। हस् दिनेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि। धन्यवाद डिबीजी। तपाईँले अब हामी विभागको अन्तिम क्षणमा छौँ भनौँ न। पार्टीको 14औं महाधिवेशन अन्तिम आउनै लागिसकेको छ र 14औं महाधिवेशनसम्म हामीले पार्टीका हरेक सूचनाहरूलाई सम्प्रेषण गर्ने काम हामीले गरिरहेका छौँ। विभागका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँहरूले सहयोग गरिरहनु भएको छ। यो सहयोगको चाहिँ निरन्तरता
निरन्तर रूपमा तपाईँहरूको सहयोग चाहिँ हामीले पाइरहन्छौँ भन्ने विश्वास लिएका छौँ र नेपाली कङ्ग्रेसले 14औं महाधिवेशनसँगका गतिविधिहरूलाई अब हामी यो पार्टीका अहिले जति पनि वडा अधिवेशनहरू सम्पन्न भइरहेका छन् यी सबै सकिएर हामी प्रदेशको क्षेत्रको हुँदै जिल्लाको कार्यसमितिको समेत अधिवेशन भइसकेपछि हामी अझै अलिक फरक ढङ्गबाट नेपाली कङ्ग्रेसभित्र बहस गराउनका लागि यो चिन्तन 14औं महाधिवेशन भनेर हजुर नयाँ कन्सेप्टका साथ सुरु गर्न गइरहेका छौँ। यो चिन्तन 14औं महाधिवेशन चाहिँ पार्टीको महाधिवेशनभन्दा अगाडि राष्ट्रिय महाधिवेशनभन्दा अगाडि हामीले विभिन्न विषयहरूमा काङ्ग्रेसलाई लाग्ने गरेको जुन आरोप थियो पहिला विचारको बहस हुँदैन महाधिवेशनमा, नेतृत्वका लागि मात्रै के अरे चाहिँ मरिहत्ते गरेको हुन्छ सबैजना, विचारतिर सब कसैको ध्यान छैन भन्ने जुन कुरा आउँथ्यो त्यो कुराबाट चिर्नका लागि पनि हामीले चिन्तन 14औं महाधिवेशन पनि प्रचार विभाग अन्तर्गत नै हामीले गर्दैछौँ ताकि त्यसमा नेपाली कङ्ग्रेसका विभिन्न नेपाली कङ्ग्रेसले उठाउनुपर्ने विषयहरूलाई चाहिँ हामी त्यसमा प्रस्तुत गर्छौँ। धन्यवाद दिपेजी। हस् दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बहसमा काङ्ग्रेसको आगामी श्रृङ्खलामा यस्तै सामग्री संवाद र विभिन्न सूचनाका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।